ध्वस्त भइसक्न लाग्यो भनेको चाहिँ होइन, ध्वस्त भइ नै सकेको छ। अब हामी डोमेस्टिक टुरिस्टले मात्रै हाम्रो देश धान्न सक्दैनौँ। स्पेसली काठमाडौँमा त डोमेस्टिक टुरिज्म पटक्कै हुँदैन। हेर्नुहोस्, त सरकारले ब्याजमा चाहिँ ठुलो सब्सिडी दिनुपर्छ हैन, उद्योगहरूलाई चाहिँ सस्टेन गर्नको लागि, टिकाउनको लागि। ट्याक्स चाहिने एउटा डेफर्ड पेमेन्टको रूपमा 6 महिनापछि 1 वर्षपछि बिना ब्याज बिना जरिवाना सरकारले चाहिँ गरिदिनुपर्छ। पर्यटन उद्योगहरूले अहिले मुख्य माग्ने त हामीहरूको चाहिँ रोजगारीलाई जिन्दा राख्नको लागि, अनगोइङ राख्नको लागि सरकारले चाहिँ ठुलो हातेमालो गरेर आर्थिक प्याकेज दिनैपर्छ। नेपाल खोज अनलाइन टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। नेपालमा यतिखेर कोभिड-19 का कारण विशेष गरी पर्यटन क्षेत्र ध्वस्तै हुन लागिसकेको अवस्था छ भनेर विज्ञहरूले भनिरहेका छन्। नेपाल सरकारले मनाउँदै गरेको 2020 को भ्रमण वर्ष पनि स्थगित गर्नुपर्ने अवस्था आयो। यहाँ आफै पर्यटन व्यवसायी कसरी मूल्याङ्कन गर्नु भएको छ यसलाई? हेर्नुहोस्, यो जुन तपाईँले एउटा शब्द भन्नु हो नि, ध्वस्त भइसक्न लाग्यो भनेको चाहिँ होइन, ध्वस्त भइ नै सकेको छ। र पर्यटन वर्ष 2020 मा हामी साह्रै उत्साहित थियौँ। सरकारले चाहिने, नेपाल सरकारले पनि निकै प्रयासहरू गरेका थिए, प्रचार प्रसार होइन, बजेट पनि राम्रै थियो। पर्यटन बोर्डले पनि निकै प्रयास गरेको थियो र हामी पनि बडो उत्साहित थियौँ। त्यसभन्दा पहिले नेपालमा करिब चाहिँ 10 लाख 11 लाख पर्यटक आउँथ्यो। त्यो पर्यटन वर्षमा चाहिँ 20 लाख ल्याउने भन्ने थियो। अब 20 लाख नआए तापनि हामी चाहिँ 17-18 लाख पर्यटक निश्चय पनि आउँछ भन्ने हिसाबले सब चाहिँ बडो उत्साहित थिए। र फेरि पर्यटक कस्तो हुन्छ भने एकपल्ट आइसकेपछि त्यो निरन्तर चाहिँ अटोमेटिक आउँछ कि, जस्तो यो वर्ष 18 लाख आयो भने भ्रमण वर्षमा 18 लाख आयो भनेपछि अर्को वर्षमा 17 लाख 18 लाख 19 लाख 20 लाख अटोमेटिक आउँछ। किनभने त्यो राम्रो चाहिने मेसेज लिएर जान्छ र पर्यटकले अर्को पर्यटकलाई भन्छ आफ्नो साथी यो त्यो भनेपछि पर्यटक चाहिने हामी बहुत उत्साहित थियौँ। तर दुर्भाग्यले चाहिँ यो कोभिडले गर्दा चाहिँ यो त संसारकै पर्यटन क्षेत्र बहुत तसनस भयो। हेर्नुहोस्, हुन त पुरा आर्थिक स्थिति नै तसनस छ, त्यसमा पनि पर्यटन उद्योग साह्रै तसनस छ। अब पर्यटन भनेको कस्तो हो भने मान्छेको अलिकति चाहिने पैसा उब्रिएपछि आफ्नो कामदाम घरमा नभएपछि मनोरञ्जनको लागि पैसा खर्च गर्ने हो। अब त्यो भनेको चाहिँ नि एडिसनल पैसा र एडिसनल टाइम हुनु पर्यो। अब यो कोभिडले गर्दा चाहिँ नि हाम्रा जुन सोर्स मार्केटहरू थिए नि, युरोपियनका सोर्स मार्केट, हाम्रो इटाली होला, स्पेन होला, युके, यिनीहरूको चाहिँ नि आर्थिक स्थिति यति खराब छ उहाँहरूको आफैमा कि उनीहरू, मलाई लाग्छ अब 2020 त गइ नै हाल्यो भनौँ न, अब 6 महिना गइसक्यो। 21 सम्म पनि कुनै पनि पर्यटनको चाहिँ नि सुधार होला जस्तो चाहिँ नि लाग्दैन। बहुत कोभिड-19 ले करिब 1.5 वर्ष यसले हाम्रो चाहिँ अब यो हेर्नु 8-9-10 महिना त कोभिडकै असर रहन्छ। त्यसपछि चाहिँ नि पर्यटनलाई रिकभर गर्न अर्को पनि एक वर्ष लाग्छ। मलाई 21 मा पनि मलाई लाग्दैन कुनै पनि चाहिँ नि यो कोभिडबाट को चाहिँ प्रकोपबाट हामी चाहिँ नि टोटली छुटकारा पाएर। अघि मात्रै मैले एउटा अखबारमा पढ्दै थिएँ, कोभिडको चाहिँ नि भ्याक्सिनेसन आउन घटीमा 1 वर्ष लाग्छ भनेर चाहिँ बीबीसीले कि या कसले चाहिँ फेरि हिजो मात्रै इस्यु गरेको छ होइन, त्यो एक्सेप्टेबल भ्याक्सिनेसन। अब त्यो भ्याक्सिनेसन नआइकन मान्छेको चाहिँ नि त्यस्तो बाहिर किन जाने, आफ्नो घरैमा घुमौँ, डोमेस्टिक टुरिज्म गरौँ भन्ने चाहिँ नि नियत हुन्छ। र अहिले सबै कन्ट्रीहरूको आर्थिक स्थिति खराब भएको हुनाले हरेक मुलुकले पनि आफ्नो डोमेस्टिक टुरिज्ममै बढी जोड दिएको छ। नेपाल पनि हेर्नुहोस्, हामीले डोमेस्टिक टुरिज्मको कुरा गर्छौँ होइन। त्यसकारण अब हामी डोमेस्टिक टुरिस्टले मात्रै हाम्रो देश धान्न सक्दैनौँ। स्पेसली काठमाडौँमा त डोमेस्टिक टुरिज्म पटक्कै हुँदैन। हेर्नुहोस्, काठमाडौँको मान्छे लुक्ला जाला, भैरवा जाला होइन, पोखरा जाला। पोखरा र लुम्बिनीको मान्छे आएर, किनभने काठमाडौँ यो केन्द्र भएको हुनाले उहाँहरू पहिले नै काठमाडौँ आइसकेको हुन्छन्, कुनै पढाइको सिलसिलामा, कुनै मेडिकलको सिलसिलामा, कुनै घुम्ने सिलसिलामा। त्यसकारण काठमाडौँमा डोमेस्टिक टुरिज्मको पटक्कै पनि चार हुँदैन। हेर्नुहोस्, हो काठमाडौँ बाहिर अलिकति डोमेस्टिक टुरिज्म हुनसक्छ, त्यसले पनि हामी धान्न सक्दैनौँ। त्यसकारण पर्यटन क्षेत्रलाई अब चाहिने कसरी टिकाउने हो, यस्तै 1.5 वर्ष चाहिने टिकाउने एउटा ठुलो चाहिने चिन्ताको विषय हो। भ्रमण वर्षलाई लक्षित गरी काठमाडौँमा हेर्ने भने धेरै ठुला यो होटलहरू पनि स्थापना भयो होइन। त्यस पछाडिको अवस्था हेर्ने भने जनशक्तिदेखि आर्थिक अवस्था यहाँले भइसकेको र ध्वस्तै भइसकेको अवस्था छ। अब यसलाई फेरि पुनर्जीवन दिनको लागि सरकारले त्यो खालको प्याकेज पनि ल्याएको देखिँदैन। यहाँहरू नेता भन्नु भएको थियो क्वारेन्टाइन बनाउनको लागि होटलहरूलाई प्रयोग गरौँ, त्यसले पनि एउटा केही राहत मिल्छ भन्ने कुरा पनि यहाँहरू उठाइरहनु भएको थियो। तर सरकारले सुनेको जस्तो छैन भन्ने कुरा आएको छ। अब कसरी पुनर्जीवन दिने? हेर्नुहोस्, क्वारेन्टाइनमा होटल दिने भनेको त्यो त्यसले राहत पटक्कै हुने होइन। तर त्यो एउटा चाहिँ देशमा आवश्यक परेको बेलामा होटलले आफ्नो एउटा जिम्मेवारीको रूपमा, सोसियल रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ होटललाई क्वारेन्टाइनमा युज गर्न दिने हो। किनभने त्यो क्वारेन्टाइनमा एक त रेट यति सस्तो हुन्छ, त्यसमा चाहिँ फेरि
त्यो क्वारेन्टाइनको होटलको ब्रान्डिङ भएपछि पछिसम्म पनि त्यो होटललाई अलिकति चाहिने क्वारेन्टाइनमा बसेको भनेर एउटा छाप चाहिने हुन्छ, जुन चाहिने हुनसक्छ नेगेटिभ मेसेज पनि हुन्छ होला होइन। त्यही पनि मुलुकलाई आवश्यकता परेको बेलामा होटलले क्वारेन्टाइनमा गए जान्छन् पनि र त्यसमा केही पनि समस्या हुँदैन। र क्वारेन्टाइनले मात्रै होटल सस्टेन गर्ने होइन। हेर्नुहोस्, अब यो सरकारले चाहिने पर्यटन क्षेत्रलाई यो 1.5-2 वर्ष टिकाइदिनुपर्छ। त्यसको लागि चाहिने अब विभिन्न उपायहरू के हुन्छ भने अलिकति चाहिने यो एयरफेयरहरू चाहिँ घटाउनु पर्यो। नेपालले आफ्नो नेसनल फ्ल्याग क्यारियरको एयरफेयर घटाउनु पर्यो। विदेशबाट आउने एयरलाइन्सलाई फ्युल चाहिँ साह्रै सस्तो दिनु पर्यो। पार्किङ चार्जेस, ल्यान्डिङ चार्जेस पूर्ण रूपले छाड्नुपर्छ। भनेको पर्यटकलाई चाहिने आउने सस्तो आधार गरिदिनु पर्यो कि नेपालमा, किन एक उनीहरूको इन्कम पनि छैन र संसारमा जहाँ पनि अहिले इन्सेन्टिभ दिएको छ होइन। र जस्तो अब पर्यटकलाई हामी भ्याट लिन्छौँ होइन, भ्याट छाडिदिनु पर्यो। होटल पर्यटनलाई चाहिँ जस्तो विभिन्न युरोपियन मुलुकमा त्यसको जनशक्तिलाई टिकाउनुको लागि, अब हाम्रो जनशक्ति टिकाउनु पनि ठुलो समस्या छ। हेर्नुहोस् होइन, पर्यटन उद्योगकोमा जुन चाहिँ जनशक्ति छ त्यसलाई 1.5-2 वर्ष काम हुँदैन। अब त्यो होटलले चाहिँ उसको सम्पूर्ण तलब दिएर सकिँदैन होइन। त्यसलाई चाहिँ सरकारले त्यसको 2/3 तलब दिने हो कि 75% तलब दिने हो कि 1 वर्षको लागि 1.5 वर्षको लागि, किनभने हामीहरू त मल्टिपल चाहिँ ट्याक्सेसहरू त दिएकै हुन्छौँ नि। अब अप्ठ्यारो परेको बेलामा त सरकारले सहयोग गर्नु हाम्रो अपेक्षा गर्छौँ। हेर्नुहोस्, हामीले चाहिँ बजेटमा ठुलो आशा थियो, बजेटमा पनि त्यस्तो कुनै राम्रो प्याकेज चाहिँ राहतको प्याकेज पर्यटन उद्योगलाई पटक्कै पनि आएन। सबैभन्दा हार्ड हिट इन्डस्ट्री हो। त्यसपछि चाहिँ अब मोनिटरी पोलिसीमा के आउला भन्ने आश गरेका छौँ। अब कतिसम्म आउँछ भन्ने त कसरी भन्ने हामीहरू अहिलेसम्म थाहा छैन। पर्यटन व्यवसायी, होटल व्यवसायहरू मौन बसेको जस्तो देखियो नि त यो अवस्थामा। अब निश्चय पनि तपाईँले भनेको एउटा कुरा चाहिँ म पनि स्वीकार गर्छु कि हाम्रो लबी चाहिँ अलिक कमजोर होला। हुन त हाम्रो होटल एसोसिएसन अफ नेपाल छ होइन, पर्यटन बोर्डहरू पनि छ, पर्यटनकासँग ट्रेकिङ एजेन्सीहरू धेरै छन्। सबै हामीले चाहिँ लबिङ त गरिराखेका छौँ। तर कहीँ कहीँ हाम्रो चाहिने जस्तो अरू यो अब कुखुरा व्यवसायहरूको चाहिने प्रब्लम जति चाहिने हाइलाइट भएको छ होइन, एयरलाइन्सहरूको प्रब्लम जति हाइलाइट भएको छ, हामीहरूको प्रब्लम त्यति हाइलाइट चाहिने हामीले गर्न नसकेको चाहिँ मैले पनि महसुस भएको छु। यद्यपि हामी चाहिने ह्यान्डको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट हरेक उद्योगले चाहिने समय समयमा नभनिराखेका होइनौँ, लेखेर पनि दिएका छौँ, रिप्रेजेन्ट पनि गर्छौँ। हामी सरकारका चाहिने विभिन्न निकायका सक्षम व्यक्तिहरूलाई भेटिराखेका पनि छौँ, भनेका त छौँ। सरकारले के गर्ला। अब करिब अब आगामी 2 वर्षसम्म नेपालमा पर्यटक भित्रन सक्ने सम्भावना अत्यन्तै हुन्छ, धेरै नै हुन्छ। यो अवस्थामा एउटा के भन्दै आइएको छ भने नेपालमा अहिले आजका दिनसम्म जति मानिसहरू कोरोनाबाट मृत्यु भयो भनेको छ, धेरैले चाहिँ अन्य रोगबाट मरे पनि यहाँतिर जोडियो। यसले गर्दा लामो समयसम्म पर्यटन क्षेत्रमा चाहिँ असर पर्छ। कम्पेयर यो कोभिड-19ले नमरे पनि त्यो सङ्ख्या कम भइदिएको चाहिँ हाम्रो पर्यटक हत्या गर्थ्यो कि भन्ने एउटा आशंका होइन। यो तपाईँले बडो राम्रो सन्दर्भ तपाईँले उठाउनु भयो। हेर्नुहोस्, अहिले संसारमा जुन कोरोनाको कहर छ नि, त्यो कहरको तुलनामा गऱ्यो भने हाम्रो नेपालमा चाहिने मृत्युदर अहिले पनि साह्रै थोरै छ र त्यो पनि चाहिने जुन पछिको दरमा चाहिने अलिकति मृत्युदर बढेको छ। ती पनि चाहिने हाम्रा लोकलका चाहिने मान्छेहरू होइन, लोकलका नेपाली भए तापनि विदेशबाट चाहिने सङ्क्रमित भएर आएका मान्छेहरूको मृत्युदर र उनीहरूमा सङ्क्रमण बढिदेखेको छ। हामीले यो 2-3 महिना अलिकति चाहिने कोरोना म्यानेज गरेर हामी त कोरोना फ्री कन्ट्री भइसक्यौँ भनेर पनि यसलाई चाहिँ मार्केटिङ गर्न हामीलाई ठुलो एउटा अपर्च्युनिटी आउन सक्छ। हेर्नुहोस्, यसलाई किन संसार कोरोनामा कहरमा छ र नेपालमा न्यूनतम छ कोरोनाको कहर, र अलिकति यसलाई चाहिने हामीले टेस्टिङहरू राम्ररी गरेर क्वारेन्टाइन राम्ररी गर्ने हो भने 2-3 महिनामा हामी चाहिने कोरोना फ्री पनि डिक्लेयर गर्न सक्छौँ होला नेपाललाई। त्यो गऱ्यो भने त हामी फेरि ठुलो फड्को मार्छौँ। त्यतितिर उदासीनता चाहिने छ। यो सोच चाहिने अब हामीले ठाउँ ठाउँमा भनेको छौँ कि हेर्नुहोस्, एकपल्ट पर्यटन बोर्डका चाहिने सायद मेरो विचारमा चेयरम्यानले पनि हामी कोरोना फ्री कन्ट्रीको रूपमा पनि नेपाललाई चाहिने सेल गर्न सक्छौँ भन्ने चाहिने अवधारणा त आएको छ। तर अब हाम्रो आफ्नो मार्केटिङ चाहिँ कमजोरै छ। हाम्रो प्रयासहरूमा चाहिने निकै कमी छ। यहाँले भन्नुभयो नि, हाम्रो प्रयासहरूमा चाहिने हाम्रो उद्यमीको पनि र हाम्रो सरकारको पनि, किनभने यो पर्यटन व्यवसायको डाइरेक्ट असर चाहिने उद्यमीलाई भए पनि यसको यति चाहिने इन्डाइरेक्ट चाहिने यसबाट चाहिँ आउने प्रतिफलहरू विस्तृत हुन्छ नि। एयरलाइन्सदेखि लिएर एयरपोर्ट होला, ट्याक्सी ड्राइभर होला होइन, भ्यानहरू होला, खाना, कृषकहरू चाहिँ तरकारीदेखि लिएर हजारौँ ठाउँमा यसको चाहिने वितरण हुन्छ, यो प्रभाव पर्छ। त्यस कारण चाहिँ सबैले यसलाई चाहिँ एउटा बहुत एउटा मतलब योजनाको रूपमा नै गर्नुपर्ने काम हो, त्यो चाहिँ भइरहेको छैन। यद्यपि हामी यो कुराकानी गरिरहँदै हामी आर्थिक वर्षको करिब अन्तमा हामी गइरहेका छौँ। सरकारले ट्याक्स दिनु पनि आग्रह गरेको अवस्था छ। लामो समयदेखि लकडाउन छ, बन्द व्यवसाय ठप्प छन्। यो अर्थमा ट्याक्सको बारेमा के भन्नुहुन्छ?
होइन ट्याक्सको त अब यो अहिले सरकारले चाहिने जुन एउटा तपाईँको इन्ट्रेस्ट अहिले तिर्नुपर्ने इन्ट्रेस्टलाई क्यापिटलाइज गरिदिन्छु भनेको छ त्यो मेरो हिसाबले त कुनै राहत होइन। किनभने अहिले मैले भन्नुहोस् न मेरो 100 करोडको लोन छ, मैले 100 करोडमा 10 करोड चाहिने अहिले मेरो ब्याज भयो 1 वर्षको, र 10 करोडलाई क्यापिटलाइज गरेँ भने त मैले 110 करोडमा ब्याज तिर्नु पऱ्यो नि त। मैले 100 करोडै तिर्न सकेको छैन, मैले 110 करोडमा चाहिने ब्याज को भार हुने झन् मलाई चाहिने समस्या आउँछ। त्यसकारण यो अलिकति चाहिने किस्तालाई प्रोपोन गरिदिने अलिकति यो समस्याको समाधान होइन। यसमा त सरकारले ब्याजमा चाहिने ठुलो सब्सिडी दिनुपर्छ होइन, उद्योगहरूलाई चाहिँ सस्टेन गर्नको लागि, टिकाउनको लागि, र ट्याक्स चाहिने एउटा डेफर्ड पेमेन्टको रूपमा 6 महिनापछि 1 वर्षपछि बिना ब्याज बिना जरिवाना सरकारले चाहिँ गरिदिनुपर्छ, र त्यसमा कुनै पनि प्रकारको ब्याजहरू लाग्नु हुँदैन। पर्यटन क्षेत्रसँग जोडिएका धेरै अवयवहरू छन्, ती सबै अहिले बन्द अवस्थामा छ, सबैले सरकारसँग माग्ने कुरा के? हेर्नुहोस्, अब पर्यटन उद्योगहरूले अहिले मुख्य माग्ने त हामीहरूको चाहिने रोजगारीलाई जब रिटेन्सन फन्ड भन्छौँ हामीले। मुख्यतः हेर्नुहोस् यो पर्यटनमा चाहिने हामीहरूको एसेट भनेकै हाम्रो जनशक्ति हो, किनभने कुनै पनि इन्टरप्राइजलाई त्यो जनशक्ति डेभलप गर्नको लागि धेरै मेहनत लागेको हुन्छ होइन। त्यो जनशक्तिलाई चाहिने हामीले जसरी भए पनि रिटेन गर्नुपर्छ। त्यो जनशक्ति रिटेन गर्नको लागि जब रिटेन्सन फन्ड संसारमा जहाँ पनि अहिले गरेको छ सरकारले चाहिने हाम्रो अब बाहिरबाट अहिले जुन मान्छे आएको छ सरकारले के भनेको छ भने बाहिरबाट आउने मान्छेलाई रोजगारीको हामी व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि विभिन्न चाहिँ प्रोग्रामहरू गर्दैछन्। बाहिरबाट आउनेको मान्छेलाई व्यवस्थापन गर्नु राम्रो कुरा हो, तर जुन एक्जिस्टिङ रोजगारी छ त्यो पनि त गुम्न दिनु भएन नि त होइन। त्यस कारण त्यो एक्जिस्टिङ रोजगारीको लागि सरकारले के गर्नुपर्छ, र होटलहरू हेर्नुहोस् एकपल्ट बन्द भएपछि त्यसलाई पुनः सञ्चालन खर्च धेरै हुन्छ। त्यस कारण त्यो होटललाई चाहिने बन्द नहुन दिनको लागि न्यूनतम लेभलमा त्यो होटल चलाउनको लागि सरकारले चाहिने त्यसमा कुनै न कुनै प्रकारको मेन्टेनेन्सको खर्च पनि र स्टाफ रिटेन्सन खर्च दियो भने भोलि चाहिने जस्तो अघि हामी कुरा गऱ्यौँ कोरोना फ्री कन्ट्री होला नेपाल 3 महिनामा 4 महिनामा, फेरि 4 महिनामा खत्म होला, फेरि हाम्रो चाहिने इन्फ्रास्ट्रक्चर डेभलप गर्न 6 महिना लाग्ला, हामी झन् त ब्याक भयौँ। त्यस्तै हामीले चाहिँ जिन्दा राख्नको लागि अनगोइङ राख्नको लागि सरकारले चाहिँ ठुलो हातीमालो गरेर आर्थिक प्याकेज दिनैपर्छ। हामीले हिजोको पूर्ववत रूपमा पर्यटन क्षेत्रमा फर्कन हामीले चाल्नुपर्ने कामहरू चाहिँ के छन्? सरकारले एउटा नीति बनाउने सरकारबाट भनेदेखि व्यवसायहरूले गर्ने एउटा केही होला नि त। हामीले सरकारलाई मात्रै दोष दिने अथवा सरकार मात्रै आरोप गर्नु पनि सरकारले यो नीति बनाएको छ, हामी व्यवसाय चाहिँ यो गर्छौँ भन्ने त्यस्तो यहाँको छ? यो त तपाईँको बडो जटिल प्रश्न छ। हेर्नुहोस्, अब हामीले त सरकारलाई गुहार्ने भनेको हामीलाई सस्टेन हुनु दियो 1-1.5 वर्ष। अब हामीले आफूले गर्ने त मार्केटिङ होला। अब भोलि फ्लाइटहरू खोलेपछि विभिन्न देशहरूमा हाम्रा नेटवर्कहरू छ, जस्तो अब हाम्रो पनि यो चेन होटल हो म्यारियट होइन। म्यारियटबाट चाहिने अब यसको 7,000 होटल छ, यसैको चाहिने मार्फत यसैको बुकिङ सेन्ट्रल बुकिङहरू हुन्छ, त्यसको मार्फत अझ प्रचार प्रसार गर्ने नेपाल आऊ, अब हामी पहिले भन्दा पनि तिमीहरूलाई चाहिने अतिथि सत्कार चाहिने राम्रो गर्छौँ, सस्तोमा चाहिने दिन्छौँ आदि इत्यादि गर्ने हो। अहिले मूल समस्या आर्थिकसँग जोडिएको अवस्था छ। पर्यटन व्यवसायलाई हिजोको रूपमा ल्याउनको लागि यहाँले आफ्नो तर्फबाट लगिङ गर्नुबाट सरकारी नीतिगत तहमा काम गरेको होला। यही अवस्था रह्यो भने हामी हिजोकै पर्यटनको अवस्था सिर्जना गर्न कति समय लाग्ने अनुमान गर्न सक्छ? हेर्नुहोस्, पर्यटनको लय चाहिने पुरा जुन अहिले बिफोर कोभिड जस्तो 2019 को नोभेम्बर डिसेम्बरतिर एकदम यहाँ भाइब्रेसन थियो, होल नेपालमा पर्यटकको चाहिने काफी चलपल थियो। त्यो गर्न मेरो विचारमा पूर्ण रूपले कोरोना खत्म हुन त अब कति समय लाग्छ कसैले भन्न सक्दैन। हेर्नुहोस्, किनभने कति कन्ट्रीमा कोरोना खत्म भइसक्यो, फेरि फर्केर आएको छ होइन। त्यसकारण मलाई लाग्छ नेपालमा चाहिने 22 को बिगिनिङमा या 21 को एन्डमा चाहिने अलिकति पर्यटनको चाहिने चलपल होला कि सम्भावना चाहिने त्यो देख्छु म। किनभने 1 वर्षभित्र त भ्याक्सिनेसन पनि आउँछ र मान्छेहरू अब घर बस्दा अलिकति घुम्नु पर्यो भने पनि चाहिने होइन। बाहिर पर्यटन पनि फ्लाइट अब यदि खोल्यो भने जस्तो कति मुलुकमा अब अस्ट्रेलिया हेर्नुहोस्, न्युजिल्यान्ड हेर्नुहोस्, स्पेन, तपाईँको यो ग्रिसहरू त पुरा पर्यटन चालु भइसक्यो त्यहाँ होइन। त्यस कारण चाहिँ अब पर्यटनको पनि एउटा मापदण्ड बनाएर उनीहरूलाई पनि एउटा प्रोटेक्टिभ चाहिने आफूबाट पनि नसर्ने अर्को पनि उसलाई भाँलै नसर्ने जस्तो चाहिने एउटा सर्टन प्रोटेक्सनका मेजरहरू लिएर चाहिने पर्यटन के रूपमा त खुला गर्नै पर्छ, फ्लाइटहरू पनि खुला गर्नै पर्छ। किनभने यसले पर्यटनकोसँग फ्लाइट खुला भने व्यापारको लागि पनि व्यापारिक आवजावत पनि हुन्छ। हेर्नुहोस्, व्यापारिक आवजावत पनि एउटा बिजनेस पर्यटक पनि त हुन्छ नि। नेपालमा चाहिने कति विदेशी नियोगका मान्छेहरू आउँछन्, कति व्यापार गर्न मान्छेहरू आउँछन्, उनी पनि होटलमा बस्छन्, पर्यटन उनी पनि सँगै गर्छन्, बिजनेस एन्ड पर्यटन सँगै पनि जान सक्छ नि त। जति सक्यो यो अन्तर्राष्ट्रिय उडानहरू रद्द गर्न सक्यो त्यति व्यवसायलाई फाइदा हुने अथवा फ्लाइट्स लिनेहरूलाई चाहिँ डबल
पैसा लिएर चाहिँ गर्ने कारण यो लगाउने अझै तयारी गरेको छ भने अब त्यो त होइन होला। हेर्नुहोस्, कुनै एउटा समूहले त्यो 4वटा फ्लाइट चार्टर गर्यो भने उसले कति नै पैसा कमाउला र, किनभने यो गर्ने ट्राभल एजेन्टले हो होइन। ट्राभल एजेन्टले त्यही अवधिमा त्यो 4वटा फ्लाइट चार्टरको ठाउँमा उसले त 40वटा 50वटा 60वटा फ्लाइट सरहको प्यासेन्जर उसले ओहोरदोहोर गर्थ्यो। यो चाहिँ आरोप लगाएको मात्रै होला, यस्तो त हुँदैन होला। त्यो प्र्याक्टिकल पनि छैन, उहाँको लागि फिजिबल पनि छैन, त्यो होइन होला। समय दिनुभयो, यहाँ धन्यवाद। नमस्कार।